वैसे संस्कृति पर्यटन तथा नागरिक उड्डयन मंत्रालय का सचिव जी, सह सचिव जी, पत्रकार साथी हार्दिक अभिवादन व्यक्त करना चाहिए। हामीले 2562 औं बुद्ध जयन्ती मनाउने सिलसिला त्यसको तयारीका सन्दर्भमा यो आयोजित पत्रकार सम्मेलनमा सबै साथीहरूलाई म यसको अध्यक्षका हिसाबबाट स्वागत गर्न चाहन्छु। संक्रमण काल, लामो समयको संक्रमण काल, निर्वाचन, तिनवटा निर्वाचनहरूको प्रक्रिया, सरकार, नयाँ सरकार आउने र त्यसको बिचको समय, यी आपतकालले गर्दाखेरि हामी छोटो समयमा धेरै काम गर्नुपर्ने भएको छ। मैले मन्त्रालयको जिम्मेवारी लिए पछाडि नै हामी लुम्बिनीमा बुद्ध जयन्तीको तयारीका लागि त्योभन्दा अगाडि पनि जुट्नु भएको थियो उहाँ, तर नेतृत्व नभइरहँदाखेरि जुटेर पनि केही पनि हुँदैन थियो। त्यसले गर्दाखेरि त्यस पछाडि यो कामलाई, बुद्ध जयन्ती मनाउने कुरालाई प्रभावकारी रूपमा हामीले अगाडि बढाएका छौँ। यसमा आयोजक समिति बनेको छ, विभिन्न क्षेत्रको व्यक्तित्वहरू समेटिएको, कति सदस्य 562 सदस्य आयोजक समिति बनेको छ, र व्यवस्थापन समितिहरू बनेका छन्। त्यसअनुसार म आइसके पछाडि नै हामीले अरू देशको संस्कृति मन्त्रीहरूलाई हामीले पत्राचार गरेका छौँ। कतिजना गऱ्यो, कति देशमा गयो, 16 देशमा गऱ्यो। 2 देशको मिनिस्टरहरूको कन्फर्मेसन आइसकेको छ। मलाई विश्वास छ करिब त्यो 8-10 त पुग्छ, कम्तीमा 10 देशको चाहिँ कल्चर मिनिस्टरहरू यहाँ आउनुहुनेछ। संसारका धेरै देशहरूबाट बुद्ध धर्मावलम्बीहरू, प्राज्ञिक व्यक्तित्वहरू आउनुहुनेछ। यो आफैमा परम्परा मात्रै हो, यो आफैमा केही चेन्ज हो, तर योभन्दा पनि अझ फरक तरिकाले हामीले बुद्ध जयन्तीलाई मनाउनु पर्दछ भन्ने जुन साथीहरूको भनाइ हो, त्यसप्रति म सहमत छु। हामीले यद्यपि हामी प्रस्ताव अगाडि लान खोजिरहेका छौँ, यहाँ भएको प्रेस कन्फरेन्समा बानीको प्रेस विज्ञप्तिभन्दा पनि सँगसँगै हामी त्यसको बारेमा पनि छलफल गरिरहेका छौँ। विश्व ध्यान दिवस हामीले त्यसमा अगाडि सार्न सक्छौँ कि सक्दैनौँ, अरूसँग कसरी हामीले सहकार्य गरेर यसलाई वर्षभरि एउटा चाहिँ धार्मिक पर्यटन विकासको थलो कसरी बनाउन सक्छौँ, यसका सन्दर्भमा हामीले छलफल गरेका छौँ। र सबैभन्दा हाम्रो कमिटमेन्ट बुद्ध जयन्तीकै यो पत्रकार सम्मेलनमा म व्यक्त गर्न चाहन्छु। खास गरिकन यो 70 दशकमा संयुक्त राष्ट्रका तत्कालीन महासचिव उत्थानको विशेष सक्रियतामा सुरु भएको लुम्बिनीको विकास क्रममा खास गरिकन संयुक्त राष्ट्रको सहयोगमा 1978 तयार भई सुरु भएको लुम्बिनी विकास परियोजनाको 1985 पहिलो फेजको कामहरू सम्पन्न, कामहरू 95 सम्पन्न गरिसक्नुपर्ने काम 85 सम्पन्न भए, त्यसपछि 95 सक्नुपर्ने कामहरू हामीले सकेका। र म आज यो पत्रकार सम्मेलनमा भन्न चाहन्छु, अस्ति हाम्रो लुम्बिनी विकास कोषको बैठक बसेको छ, हामी 2 वर्षभित्रमा ती बाँकी कामहरू, परियोजनाका बाँकी कामहरू सक्ने सङ्कल्प गरेका छौँ, र त्यसअनुसारको कार्ययोजना पनि हामीले बनाएका छौँ। केवल कुरा होइन, कार्ययोजना बनाएका छौँ। र म हामीले खास गरिकन त्यो जुन मास्टर प्लान छ, त्यो परियोजना छ,
त्यो गुरुयोजनालाई बदल्नु पर्ने केही पनि ठानेका छैन। त्यो गुरुयोजनालाई कसले बनाउनु केन्द्रीय तारले बनाएको गुरुयोजनालाई चाहिँ हामी अस्तिको बैठकबाट पनि त्यही गुरुयोजनामा आधारित रहेर बाँकी रहेका काम दिनुपर्छ कुरा गर्ने र हामी ग्रेटर लुम्बिनी नयाँ के ग्रेटर लुम्बिनीको कन्सेप्टमा जाँदैछौँ त्यो कुरा हामी इन्डोर्स अस्तिको बैठकमा गरेका छौँ। ग्रेटर लुम्बिनी भन्ने बित्तिकै कपिलवस्तु त्रिवराको रामग्राम देवद बुद्ध कुमावली आमाको आमाको जन्मस्थान र बुद्धको आफ्नो ती तिनवटा क्षेत्रलाई ती आफैमा महत्त्वपूर्ण छ। यो पटकको म बुद्ध जयन्तीमा हामीले तिलौराकोटमा ठुलो पदयात्रा हामी गर्दैछौँ र हामीले तिनटै ठाउँहरूलाई जोड्ने यसबिचमै पनि जोड्ने काम गर्दैछौँ र यो पटकको बुद्ध जयन्तीमा ग्रेटर लुम्बिनीको कन्सेप्ट जुन अस्ति हामीले समितिमा इन्डोर्स गरेका छौँ त्यसलाई के भिजुअलाइज गरेर अगाडि बढाउनेछौँ। हाम्रो कमिटमेन्ट व्यक्त गर्नेछौँ। आज पत्रकार सङ्घहरूको माध्यमबाट पनि मैले व्यक्त गर्न चाहन्छु। यदि त्यसो भयो भने लुम्बिनीमा आउने 4 घन्टा पनि 3 घन्टा पनि नबसिकन फर्कने जुन पर्यटकको अवस्था छ त्यो हुने छैन। एउटा स्थानलाई अर्को स्थानसँग अर्को स्थानलाई अर्को स्थानसँग हामी जोड्नेछौँ र एउटा ठाउँको अर्को ठाउँ परिपूरक हुनेछ। त्यस हिसाबबाट हामीले यसलाई चाहिँ हाम्रा शब्दहरू हाम्रा भाषाहरू र हाम्रा प्लान योजनाहरू त्यस अनुसार जोड्ने हुनेछ। त्यस कारण यो पटकको बुद्ध जयन्तीमा हामीले केवल बुद्ध जयन्ती मनाउने कुरा मात्रै गर्दैछौँ। हामीले यसमा अलिकति एकाडेमिक बुद्ध शिक्षाको प्रचार प्रसार कसरी गर्न सकिन्छ त्यही भएर हामीले अस्ति लुम्बिनी विकास कोषमा बुद्ध शिक्षाको प्रसारको लागि लुम्बिनी विश्वविद्यालय छ त्यसलाई बलियो प्रभावकारी बनाउनका लागि हामीले लुम्बिनी विकास कोषको आम्दानीको 5% बुद्ध शिक्षामा र त्यो पनि लुम्बिनी विश्वविद्यालयलाई दिने हामीले चाहिँ निर्णय गरेका छौँ। यो सामान्य कुरा धेरै महत्त्वपूर्ण कुरा हो। एकाडेमिक हिसाबबाट पनि हामी अगाडि जान चाहन्छौँ। बुद्ध विश्वविद्यालयको बुद्ध विश्वविद्यालयलाई प्रभावकारी बनाउने एकाडेमिक बनाउने र त्यसबाट बुद्धको विचारहरू प्रचार प्रसार गर्न सकिने गरी त्यस्तो सेन्टर फर एक्सलेन्सको रूपमा हामी निर्माण गर्न खोजिरहेका छौँ र हामीले लुम्बिनी विकास कोषको व्यवस्थापन र त्यसका अनुसञ्चालनलाई आफ्नै खुट्टामा उभिन सक्ने गरी सरकारको जहिले पनि हात थाप्नु पर्ने अवस्था नहुने गरी पूर्वाधार सरकारले बनाउने अरू सञ्चालन आफ्नै खुट्टामा उभिन सक्ने गरी त्यो व्यवस्थालाई हामी अगाडि सारेका छौँ। अब लुम्बिनी कोषले दिनदिनका सञ्चालनको लागि कसैसँग हात थाप्नु पर्ने छैन। त्यहाँभित्रका गुम्बा र अरू कुराहरूको व्यवस्थापनका सन्दर्भमा पनि हामीले कार्ययोजना अगाडि बढाएका छौँ र हामी वर्षैभरि गर्ने कामहरूलाई पनि हामीले अगाडि सार्न खोजिरहेका छौँ। त्यस कारणले यो बुद्ध जयन्तीमा आयोजित कार्यक्रममा पेपरहरू राम्रा प्रेजेन्ट हुनेछन्, बौद्धिक बहस हुनेछ, नेपाललाई कसरी हामी अगाडि लैजान सक्छौँ होइन, बुद्ध धर्मको एउटा केन्द्रको रूपमा, शिक्षाको केन्द्रको रूपमा, त्यस अनुसार त्यो एकाडेमिक उचाइ पनि हामीले प्राप्त गर्दै जानुपर्नेछ। त्यसको निम्ति यो सेमिनार धेरै महत्त्वपूर्ण हुनेछ। त्यस अनुसार बुद्ध जयन्ती महत्त्वपूर्ण हुनेछ र संसारभरि हामी कुराहरू चाहिँ गरिरहेको छ र सँगसँगै हामी म्युजियम र अनेक माध्यमहरूबाट म्युजियम हामी निर्माण गर्दैछौँ र अरू माध्यमहरूबाट हामी बुद्ध सर्किटलाई प्रभावकारी गराउनको निम्ति हामीले लुम्बिनी एज द गेटवे टु दि बुद्धिस्ट सर्किट भन्ने कार्यक्रम चाहिँ हामीले सञ्चालन
गर्नुहुन्छ। लुम्बिनी एज द गेटवे टु द बुद्धिस्ट सर्किट। त्यसले के गर्नेछ भने बुद्ध सर्किटमा जस्तै इन्डियाले हामी फेरि हाम्रो मित्र राष्ट्रसँग टाढा भएर होइन नजिक भएर बुद्ध जयन्ती मनाउनु गइरहेका छन्। बुद्धको शिक्षा प्रचार प्रसार गर्ने सबैको जिम्मेवारी हामी यसो भनिरहँदाखेरि बुद्ध यहाँ जन्मेको, बुद्धको मावली यहाँ, बुद्धको आमा यहाँ, यी सबै हाम्रा प्रमाणहरू हाम्रा ठाउँहरू भनिरहनु पर्दैन। तर बुद्धले शिक्षा पाएको अथवा चाहिँ ज्ञान हासिल गरेको ठाउँहरूलाई पनि हामी जोड्न चाहन्छौँ। त्यसले गर्दाखेरि भारत र नेपाल, नेपाल र चाहिँ चिन र अरू बौद्धिस्ट कन्ट्रीहरूसँग पनि बुद्धको विचारलाई कसरी फैलाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले यस पटकको बुद्ध जयन्तीमा अलिकति काम गर्नेछौँ एकाडेमिक हिसाबबाट र अरू हिसाबबाट। तर जति बेलासम्म तपाईँ एकाडेमिक हिसाबबाट साउन्ड हुनुहुन्न, बलियो हुनुहुन्न, जति बेलासम्म तपाईँ इतिहास र तथ्याङ्कहरूबाट बलियो हुनुहुँदैन, जति बेलासम्म हामी प्रभावकारी गर्न सक्दैनौँ त्यो बेलासम्म हामीलाई कुरा मात्रै हुन्छ। त्यसले गर्दाखेरि लुम्बिनीलाई साँच्चीकै त्यो थलो बनाउने, लुम्बिनीको पहिलो गुरु योजना पुरा गर्ने र ग्रेटर लुम्बिनीको अवधारणा अनुसार लुम्बिनीमा चाहिँ त्यो क्षेत्रको रूपमा धार्मिक पर्यटनको महत्त्वपूर्ण क्षेत्रको रूपमा हामी विकास गर्न चाहन्छौँ। लुम्बिनीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सँगसँगै त्यसका लागि पनि धेरै कामहरू चाहिँ प्रभावकारी रूपमा अगाडि जानेछन् भन्ने मैले विश्वास लिएको छु। र यसमा सम्माननीय प्रधानमन्त्रीज्यू चासो स्वाभाविक, अब चुनावमा हरेक कारणले गर्दा यस बिचमा चाहिँ उहाँ प्रधानमन्त्री हुँदा गरेका कुराहरू किन पुरा भएन मलाई लाग्छ तपाईँहरूले जानकार हुनुहुन्छ, म यसमा त्यही पनि भन्न चाहन्छु। तर म यति भन्न चाहन्छु, अब हामीले शिलान्यास गर्दै गरेको भवन समयमा सवाल समयमा सिकिँदैछ, त्यो सवाल साँच्चीकै एउटा उत्कृष्ट सवाल हुनेछ। त्यसको आर्किटेक्ट र डिजाइनलाई पनि हामीले फाइनल गरेका छौँ, साँच्चीको उत्कृष्ट सवाल हुनेछ। तर अहिले अहिले हामी सवाल गर्नको लागि अस्थायी सवाल बनाउँदैछौँ, तर त्यो एक वर्ष काम चल्ने सवाल है। अस्थायी भने पनि त्यो चाहिँ कम्तीमा छ सात आठ वर्ष चाहिँ हामी त्यहाँ काम गर्न सक्छौँ, दस वर्ष पनि गर्न सक्छौँ। त्यस हिसाबले हामीले त्यो काम अगाडि बढाएका छौँ, त्यसको तयारी पनि सकिएको छ र अरू सबै प्रकारका तयारीहरू हामी सकेका छौँ। र म यहाँलाई आग्रह गर्न चाहन्छु यो बुद्ध जयन्तीलाई भव्यताका साथ सफल पार्नको निम्ति, बुद्धका विचारहरूलाई प्रसार गर्नको निम्ति, बुद्धको विचारहरू प्रसार गर्दा बुद्ध जयन्तीलाई भव्यताका साथ लैजाँदाखेरि नेपालको स्वाभिमान, नेपालको धार्मिक पर्यटन अगाडि जाने कुरा सर्वविदित छ। त्यस कारणले त्यो कुरालाई यहाँले चाहिँ अलिकति बढी इम्फेसिस दिएर लैजानुहुनेछ। केवल बुद्ध जयन्ती भन्ने कुरा मात्रै हुने छैन, यो यो अवसरलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय एउटा संसारका बुद्धिस्टहरू आएर छलफल गर्ने, बहस गर्ने एउटा प्राकृतिक थलोको रूपमा हामीले चाहिँ विकास गर्ने गरी यो जयन्तीमा गइरहेको छ। यसर्थमा यसको नवीनता यसमा छ। र म अन्तिममा यो जयन्तीलाई प्रभावकारी रूपमा सम्पन्न गर्नको निम्ति राज्यको चौथो अङ्ग पत्रकार साथीहरूको सबैभन्दा ठुलो भूमिका हुन्छ। हामीले सबै साथीहरूलाई पत्रकार साथीहरूलाई आजकै यहीबाट म निम्ता ल्याउन चाहन्छु। उद्घाटन सेमिनार 15 गतिदेखिबाट 15, 16, 17 तीन दिन तपाईँहरूले लुम्बिनीमा बसेर बुद्धका राम्रा विचार, बुद्ध जयन्ती मनाउने तर अरूहरू सोच्ने अरे एकदम राम्रो सोच्ने, राम्रा राम्रा कुरा सोच्ने, सकारात्मक कुरा सोच्ने, अरू नकारात्मक भारतहरू सकारात्मक बुद्धि त्यस हिसाबबाट एउटा भाव क्रिएट गर्नुहुनेछ। त्यस्तो त्यो ती सन्देशहरू फैलाउनुहुनेछ, फैलाउनुको निम्ति म तपाईँहरूलाई सबै त्यो यसमा पनि हामी आजै यही सबलाई निम्ता दिन चाहन्छु, सबैलाई आमन्त्रण गर्न चाहन्छु र पत्रकार साथीहरूको लागि व्यवस्थापनहरू पनि त्यहाँ अवश्य हुनेछ, हुन्छ नै, म त्यो कुरा पनि भन्न चाहन्छु। र मेरो एउटा इच्छा छ, अब आज यहाँ पत्रकार सम्मेलन हुँदाखेरि मैले अस्ति चाहिँ त्यो बुद्ध जयन्ती मनाउने दिनमा त अरू अरू समस्याले गर्दाखेरि त्यो कुरा सोध्नै पाइएको छ, तर मिल्छ भने यस बिचमा सबै सङ्घ संस्थाहरूले
बुद्ध जयन्तीका सन्दर्भमा रचनात्मक क्रियाकलाप गर्नको निम्ति म आग्रह गर्न चाहन्छु। त्यसमा हाम्रो चाहिँ ह्युमन विकास कोषले इन्करेज गर्नेछ, प्रोत्साहन गर्नेछ। जस्तो विद्यालयहरूको बिचमा बुद्धको बारेमा निबन्ध लेख्ने कुरा हुन सक्छ, प्रतिस्पर्धा हुन सक्छ, हाजिर जवाफ हुन सक्छ, अर्थात् बुद्धका विषय मात्रै समितिमा हाजिर जवाफ पनि हुनसक्छ, वक्तित्व कला हुन सक्छ, यस्ता कम्पिटिसनहरू गराउन सकिन्छ। हरेक जिल्ला जिल्ला पत्रकार सङ्घको माध्यमबाट देशभरि नै लुम्बिनीमा मात्रै होइन, देशभरि नै बुद्ध जयन्तीलाई त्यो दिनमा मात्रै होइन अगाडिदेखिबाट नै मनाउनुको निम्ति म आग्रह गर्न चाहन्छु। रचनात्मक कार्यक्रमहरूको माध्यमबाट रक्तदान गर्न सकिन्छ, वृक्षारोपण गर्न सकिन्छ बुद्धको नाममा। अब हामी किन यसो नगरौँ, बुद्धको नाममा धेरै पशुपतिमै धेरै वृक्षारोपण गर्न सकिन्छ। यस्ता धेरै रचनात्मक कामहरूलाई पनि आफ्नो आफै आफ्नै तरिकाबाट इनिसिएसन लिन र सबै स्थानीय सरकारहरूलाई आफ्नो नाममा बुद्धको चाहिँ जयन्तीका सन्दर्भमा केही रचनात्मक कार्यक्रमहरू गर्नको निम्ति म आग्रह गर्न चाहन्छु।